माननीय श्री रामकृष्ण यादव सामान्य सभामुख महोदय आज प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई हजार सतहत्तरमाथि हामी छलफल गरिरहेका छौँ र यो वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुई हजार छ्यालिस सालको जनआन्दोलनको परिणामस्वरूप नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको हो दुई हजार छ्यालिस सालको जनआन्दोलनको परिणामबाट नै आएको छ र यो अख्तियार दुरुपसन्धान आयोगका बारेमा मान्यजीहरूले धेरै कुरा राखिसक्नु भएको छ यो आयोग को यस कारणले स्थापना गरिएको छ कि यो आयोग सार्वजनिक प्रशासनलाई स्वच्छ सक्षम निष्पक्ष पारदर्शी भ्रष्टाचार मुक्त र सुशासनको प्रव प्रभूति गर्ने नीति बनाउनको लागि आयोगको व्यवस्था गरिएको छ तर आयोगमा जुन केही कमि कमजोरीहरू देखिएको छ त्यसलाई सुधार गर्नको निम्ति नै आज सरकारको तर्फबाट यो संशोधन प्रस्ताव आएको छ त्यसलाई म स्वागत पनि गर्न चाहन्छु र आज वास्तवमा अधिकार अख्तियार दुरूप अनुसन्धान आयोगको नियुक्तिको बारेमा पनि कुराहरू उठिरहेको छ यो नियुक्ति जुन भागभन्डाको आधारमा हुन त यो संवैधानिक परिषदबाट यसको नियुक्तिहरू हुन्छ पदाधिकारीहरूको र यो पदाधिकारीहरूको नियुक्तिको जुन प्रक्रिया छ त्यो प्रक्रियाको कारणबाट पनि मलाई यसमा भएका पदाधिकारीहरूको मनोबल कमजोर भएको हुन्छ र त्यसले व्यापक रूपमा तपाईँको अनुसन्धान गरिरह रा, सकिरहेको छैन जस्तो पुलहरूमा तपाईँको दस वर्ष अगाडि टेन्डर भएको छ राष्ट्रिय आयोगको राष्ट्रिय योजना गौरवका आयोजनाहरू छ त्यो दस वर्ष अगाडि टेन्डर भएको छ अहिलेसम्म कामहरू भएको रहेछ छैन छे, छे, त्यसको पनि वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धानबाट नै त्यसको छानबिन हुनुपर्ने साना तुरा कुरा मात्रै स्थानीय निकायको मात्रै खोज तलास गर्ने र सानातिना कुराहरू मात्रै उ गर्ने ठुला ठुला आयोजनाहरूको राष्ट्रिय गौरवका आयोजनाहरूको पुलहरूको ठुलो कारखानाहरूको बाटोघाटोको कहाँ के भइरहेको छ टेन्डरमा लिएका ठेकेदारहरू त्यो टेन्डर पैसा झि पैसा निकाल्छन् ब्याजमा लगाउँछ तर काम समयमा पुरा गर्दैन त्यो पनि एक किसिमको भ्रष्टाचार नै हो त्यस्ता किसिमको आयोजनाहरूलाई पनि वास्तवमा यो भ्रष्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबल भएर सक्षम भएर यो वास्तवमा काम गर्नुपर्ने हो त्यस किसिमको काम गरेको देखिएन गरेन यसमा धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज